आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राजको यो श्रृङ्खलामा सँगै छु म खेमराज रेग्मी विशेष गरी आउँदो मङ्सिर चार गते सङ्घ्र प्रदेशको निर्वाचन हुँदैछ यो निर्वाचनले कसलाई जनताले पत्याउने हुन् को यो देशको नेतृत्व र बागडोरमा पुग्ने हो त्यो अहिले भन्न सक्ने स्थिति छैन यद्यपि राजनीतिक पार्टीहरू एकले अर्कोसँग तालमेल गरेर चुनावी मैदानमा लागिरहेका छन् दौडिरहेका छन् कि कुनै पनि पार्टीलाई एकल हामीले मात्रै बहुमत ल्याउँछौँ भन्ने सायद नलागेर पनि हुनसक्छ यो परिस्थिति अहिले सृजना भएको छ र अब निर्वाचनपछि के परिणाम आउने हो त्यो निर्वाचनपछि नै थाहा हुने कुरा हो तर राजनीतिक पार्टीहरू कसरी चुनावी प्रचार प्रसार अभियानलाई अगाडि बढाएका छन् र रणनीति कस्तो छ यावत सन्दर्भमा आज हामीले छलफल गर्दैछौँ आज विशेष गरी हामीसँग रूपन्दे जिल्ला क्षेत्र नम्बर दुई प्रदेश बाट विशेष गरी चुनावी मैदानमा अगाडि बढ्नुभएका र सँगसँगै जो लुम्बिनी प्रदेश कमिटी सह इन्चार्ज नेकपा एमाले जो पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ पूर्व मन्त्री पनि हुनुहुन्छ लिलागिरी आज हामीसँग हुनुहुन्छ जसले नेकपा एमाले भित्र रहेर लामो समय राजनीति जीवन बिताउनु भयो र उहाँ एउटा शालिन व्यक्तित्वको रूपमा पनि परिचय बनाउनु भएको छ आउनुहोस् उहाँले पाँच वर्षसम्म रहँदाखेरि गरेका उपलब्धिहरू के कस्ता कामहरू गर्नुभयो र अब जनताले उहाँलाई किन रोज्ने यो सन्दर्भसहित उहाँसँग हामी कुराकानी गर्दैछौँ यहाँलाई हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ हजुर अब यो चुनावी रणनीति चुनावी चाहिँ तपाईँको कार्यलाई कसरी अगाडि बढाउनु भएको छ म यहीँबाट सुरुवात गर्न चाहन्छु हामी चुनावको सन्दर्भमा पहिलो त नोमिनेसन गऱ्यौँ पार्टीले टिकटको निर्णय गरिसकेपछि नोमिनेसनपछि हामीले पार्टीका आन्तरिक कमिटीहरूका बैठक बस्यौँ कमिटीहरूलाई यो चुनावमा आफ्ना अभियानहरू अगाडि बढाउने र त्यससँगै हामीले प्रतिबद्धता पत्र केन्द्रीय स्तरमा घोषणापत्र जारी हुँदैछ त्यो तयारी छ र हामीले चाहिँ स्थानीय रूपमा के काम गर्ने आफ्नो आफ्ना क्षेत्रमा के काम गर्ने सिङ्गो प्रदेशमा के काम गर्ने त्यो सन्दर्भसँगै हामी प्रतिबद्ध पत्र तयार गरेर अब मतदाताकोमा जाने परिवेश आ, समय आउँदै गर्दाखेरि मतदातासित सम्पर्क गर्ने हामी तयारीमा छौँ अब एउटा प्रसङ्ग नेकपा एमाले एक्लै चुनावी मैदानमा उत्रिएर हामी दुई तिहाई ल्याउँछौँ भन्ने तपाईँका अध्यक्ष केपी शर्मा ओली तर आज हिजै तपाईँहरूले बैसठी त्रिसठीमा जुन एउटा शक्तिलाई हामी किनारा लगायौँ भनेर तपाईँहरूले भन्नुभयो तर आज त्यही शक्ति तिनै शक्तिहरूसँग घाँटी जोडेर मैदानमा जानुपर्ने बाध्यता किन सिर्जना भयो यो जवाफ दिनुहोस् वास्तवमा यसो हो तपाईँहरूले मुलुकको राजनीतिक परिवेश देख्नु भएको छ त्यो राजनीतिक परिवेश कसरी अगाडि बढिरहेको छ भन्ने देख्नु भएको छ र हामी एक्लै चुनाव लड्न नसकेर अहिले हामीसित एलायन्समा आएका राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीको प्रसङ्ग यहाँले कोट्याउन खोज्नुभयो भन्ने मलाई लाग्छ उहाँहरूसित चुनावी तालमेल जुन भएको छ हाम्रो गठबन्धन होइन जुन तुला चुनावी तालमेल भएको छ त्यो चुनावको नोमिनेसन हुन हुनभन्दा केही दिन अगाडि त्यो परिस्थिति यस्तो सिर्जना भयो कि सीमित ठाउँमा मुलुकका केही सीमित ठाउँमा हामीले उहाँहरूसित तालमेल गरेका छौँ र त्यो तालमेलका आधारमा राम्रै परिणाम आउँछ र हामी एक्लै चुनाव लड्न नसकेर यो चुनावमा गएको हो भन्ने कुरा हुँदैन जहाँसम्म यहाँले एउटा प्रसङ्ग उठाउनुभयो हिजो हामी पञ्चायत व्यवस्थाका विरुद्ध लड्यौँ कतिपय साथीहरू पञ्चायती व्यवस्थाका पक्षधर राष्ट्रिय प्रजातन्त्रमा पार्टी पार्टीमा हुनुहुन्छ भन्ने अर्थ राखेर यहाँले चाहिँ क्वेसन गर्नुभयो भन्ने मलाई लाग्छ यो परिवर्तनपछि र अहिले हामीले बनाएको संविधानलाई मान्ने परिवेशमा त्यो संविधानलाई स्वीकार गरेर अगाडि जाने राजनीतिक पार्टीहरूलाई हामी आग्रह पूर्वाग्रह राख्नुभन्दा पनि समयको सन्दर्भसँगै कतिपय यस्ता तालमेलहरू बहदलीय व्यवस्थामा हुने गर्छन् तसर्थ हामीले तालमेल गर्छ तर यही यही तालमेल गरिरहँदाखेरि यसरी नै घाँटी जोडिरहँदाखेरि माले अब कम्युनिस्ट रहेन भन्छ नि त समाज त्यो बिल्कुल गलत कुरा बोलिदिनुहोस् न त्यो बिल्कुल गलत कुरा हो विगतमा पनि यस्ता आरोप हामीलाई आउने गरे हामी एकाउन्न सालको चुनावपछि हाम्रो सरकार अपदस्थ भयो मनमोहन अधिकारीको सरकार त्यसपछि कालमा रहेका हस्तेहरू लोकेन्द्रबहादुर छन् सूर्यबहादुर थापा उनीहरूलाई समेत अगाडि सारेर हामीले प्र्याक्टिस गरेको सन्दर्भ पनि थियो यसको अर्थ यो होइन कि मुलुकको राजनीति जुन व्यवस्था हामीले अँगालेका छौँ त्यो व्यवस्थामा कतिपय राजनीति सन् शक्तिहरूसित समय सन्दर्भसँगै तालमेल हुन्छन् र त्यथेर तालमेल गर्दाखेरि लोकेन्द्र बहादुरको नेतृत्वमा हामी सरकार जाँदाखेरि हाम्रो हैसियत हाम्रो चाहिँ नैतिक सिद्धान्त मतलब जुन हाम्रो पार्टीको घोषित सिद्धान्त हो त्यसमा कहीँ हामी विचलित भएनौँ र अहिले हुँदाखेरि पनि हामी कम्युनिस्ट रहेनौँ भन्ने कुरा हुँदैन हामी कम्युनिस्ट हौँ हामी एमालेको आफ्नो नीतिमा चल्छौँ आफ्नो नीतिअनुसार हामी चल्छौँ जे समाजमा उठ्छ त्यही प्रश्न तपाईँलाई म सोध्दैछु कि आज जोसँग तपाईँहरू तालमेल गरिरहँदाखेरि जसको उद्देश्य राज संस्थालाई स्थापित गर्ने भन्ने हो राप्रपाहरूको हामीले बुझ्दाखेरि तर आज एमाले पनि जोडिँदाखेरि कतै एमाले राज संस्था स्थापित गर्ने कार्यमा त लागेन भन्ने प्रश्न उठाएको छ त्यो बिल्कुल गलत कुरा हो म यहाँलाई स्पष्ट शब्दमा भन्न चाहन्छु एमाले त्यस्तो बाटोमा कदापि हिँड्न सक्दैन र प्रथम कुरा हो के हो भने अब राज संस्था यो मुलुकमा फर्कने अवस्था छ र त्यस्तो सम्भावना छ र हुन त केही मान्छेहरूले केही मिडियाहरूले त्यो अलिकता हल्ला गरेको चर्चा चलाएको पूर्व राजाले त्यो खालको वक्तव्य पनि दिएको सन्दर्भ छ तर त्यो कदापि सम्भव पनि छैन र एमाले त्यो बाटो हिँड्दैन यो कुरा मैले यहाँ मार्फत सबै नागरिकहरूलाई मुलुकवासीहरूलाई स्पष्ट पार्न चाहन्छु कदापि त्यस्तो सम्भव छैन मुलुक पछाडि फर्कन सक्दैन तर पूर्व राजाले पनि एउटा वक्तव्य दिने अनि तपाईँहरू पनि राप्रपासँग गएर जोडिने कमल थापालाई लगाएर चाहिँ सूर्यचिन्हमै चुनाव लडाउने यो यावत दृश्य देख्दाखेरि जनताले के भन्ने त त्यसो भए अब कमल थापाको सन्दर्भ के हो भने उहाँले हाम्रो सूर्यचिन्ह लिनुभयो उहाँलाई हाम्रो ह्विप लाग्छ तसर्थ सूर्यचिन्ह लिएर चुनाव लड्ने हिज हृदय स्थिर पार्टी पनि लड्नु भएको थियो अरू मान्छेहरू पनि लडेको सन्दर्भ गएको संसदमा पनि यहाँले देख्नुभयो कमल थापासित भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीसित जुन हाम्रो एलायन्स भयो कति सिटमा भयो मुलुकभरि मलाई लाग्छ तिन सिटमा मात्रै भयो तिन सिटमा एलायन्स हुँदाखेरि त्यसले एमालेको शक्ति यसको आफ्नो घोषित नीति यसको मूल बाटो त्यसबाट यो एमाले विचलित हुनसक्छ र त्यो कदापि सक्दैन त्यसो गर्दाखेरि यसमा यहाँहरू लगायत नागरिकहरू निश्चिन्त भए हुन्छ हामी आफ्नो बाटोमा आफ्नो ठाउँमा अडिक्छौँ यही प्रश्न तपाईँसँग कमल थापा अब सूर्य चिनेर लिएर लड्नुभयो वहाँ एमाले नै बन्नुभयो भन्ने शब्द बोलिरहँदाखेरि हिजो बैसठी त्रिसठीको आन्दोलन ताका गृहमन्त्री जुन कमल थापा थिए नि जुन बेला तर उनकै निर्देशनमा एमालेका पनि केही व्यक्तिहरू शहीद बनेका होइनन् सम्झना छ तपाईँलाई यो त मैले के प्रसङ्ग कोट्याउन चाहन्छु भने आज राजनीतिमा नहुने कुरा पनि सम्भव हुँदो रहेछ यिनै शेरबहादुर देवबा अहिलेका सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ उहाँले अहिले जोसित गठजोड गर्नुभएको छ र जसको साझेदारीमा सरकार चलाउनु भएको छ नेकपा माओवादी त्यसका नेताहरू स्वयं प्रचण्डका समेत टाउका काटेर ल्याउने र तिनका बारेमा चाहिँ पुरस्कार समेत राखेको राष्ट्रबाट धनराशिको घोषणा गरेर तिनीहरूलाई चाहिँ पक्राउ गर्ने राज्यको हवा मतलब जिम्मेवारीमा दिने उद्घोष गरेको चाहिँ शक्ति होइन र आज हेर्नुहोस् त सहकार्य गरेर अगाडि बढेको छ के काङ्ग्रेस अब माओवादीमय भयो माओवादीको पक्षमा गयो हामीले त्यही अनुमान गर्ने त्यो बिल्कुल गलत कुरा राजनीतिमा चल्छ है मैले मैले भन्न खोजेको कुरा के हो भने हाम्रो लडाइँ परिवर्तनका लागि थियो हाम्रो लडाइँ यो मुलुकको आमूल परिवर्तनका लागि थियो लोकतान्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका लागि थियो हामीले संविधान बनायौँ अब यो संविधान मान्ने पक्षसित समयक्रमसँगै हाम्रो सहकार्य हुनसक्छ त्यसको अर्थ यो होइन कि उनीहरूको नीतिमा हामी गयौँ भन्ने कुरा होइन हाम्रो आफ्नो नीति छन् आफ्नो घोषणा छ चा, आफ्नो चाहिँ बाटो छ तसर्थ यो राजनीतिमा सबै कुरो सम्भव हुन्छ भन्दा पनि समय परिस्थितिको आवश्यकताले यो भएको हो भन्ने मलाई लाग्छ अब लीलाजी विशेष गरी तपाईँ नेकपा ए माल्यको तर्फबाट यो प्रदेशको मुख्यमन्त्रीको दावेदार, दावेदार को प्रदेश को पाएं हो भन्ने प्रश्न पनि उठिरहेछ मुख्यमन्त्रीको दावेदार तपाईँ भइरहँदाखेरि हिजो बुटबोलको प्रदेशको राजधानी दाङ सार्ने सवालमा सबैभन्दा पहिला सिग्नेचर गर्ने व्यक्ति तपाईँ हो भन्ने आरोप छ यसको जवाब तपाईँ के दिनुहुन्छ यो बिल्कुल गलत कुरा हो अब चुनावपछि पार्टीको पोजिसन के आउँछ र त्यो संसदीय दलमा को नेता हुन्छ त पार्टीले निर्णय गर्ला संसदीय दलले निर्णय गर्ला आज म आफै मुख्यमन्त्रीको दावेदार हो भनेर मैले कहीँ भनेको पनि छैन तर राजनीतिमा जिम्मेवारी लिनका लागि नै मान्छे अगाडि बढ्छ जिम्मेवारी आउँदाखेरि स्वाभाविक हिसाबले हामी त्यो पात्र हौँ म जस्तै अरू साथीहरू पनि हुनुहुन्छ त्यो समयले त्यसको यकिन गर्नेछ जहाँसम्म यहाँले राजधानीको सन्दर्भको कुरा गर्नुभयो र सबभन्दा पहिला सिग्नेचर गर्ने कुरा हो यो बिल्कुल गलत विषय हो म तपाईँलाई भन्न चाहन्छु लुम्बिनी प्रदेशको राजधानीको सन्दर्भमा हाम्रो तात्कालीन पार्टी नेकपाले केन्द्रमा निर्णय गरेर त्यतिखेर हाम्रो पार्टीमा दुईवटा अध्यक्षको व्यवस्था थियो दुइटा अध्यक्षले सिग्नेचर गरेर हुप यहाँ लगाउनु भयो ह्प लगाइसकेपछि र त्यो त्यहाँको सचिवालयमा छलफल भएर त्यहाँबाट पास भएर आइसकेपछि त्यसरी अगाडि बढेको सन्दर्भ थियो म पार्टीको एकजना कार्डर भएको नाताले एकजना कार्यकर्ता भएको नाताले पार्टीको ह्विप आएको सन्दर्भमा मेरो अगाडि दुईवटा विकल्प थिए कि त म ह्विप उल्लङ्घन गर्ने कुरा हुन्थ्यो कि मैले त्यसलाई स्वीकार गरेर मन मुटुमाथि ढुङ्गा राखेर रा। अत्यन्त विक्षिप्त भएर यहाँका जनतालाई मैले कसरी के बोल्ने हो भन्ने कुरा मनमा राखेर पिर मानेर त्यसलाई स्वीकार गर्ने एउटा बाटो थियो मैले स्वाभाविक हिसाबले मैले आजसम्म यो राजनीतिमा यो पार्टीमा जसरी आफ्नो जीवन बिताएँ जुन शैलीमा बिताएँ जुन इमान्दारीका साथ मैले काम गरेँ मैले मेरो ज्ञानले त्यतिखेर चाहिँ भन्यो अहिलेको ह्विप उल्लङ्घन गर्न राम्रो होइन अनुशासनभन्दा बाहिर जाने सन्दर्भ हो ह्विप उल्लङ्घन गर्नु हुँदैन भनेर मेरो मनले भन्यो यदि त्यसमा मैले गल्ती सोचेँ यदि गलत हो भन्ने कुरा हो भने बिल्कुल मैले त्यसलाई स्वीकार गर्नुपर्छ यो परिवेशमा त्यो राजधानीको निर्णय भएको हो यसमा मैले पहिला सिग्नेचर गर्ने भनेर जसरी कुरा आयो भनेर यहाँले भन्नुभयो त्यो नितान्त गलत हो म यसको विरोधमा थिएँ म यसको विपक्षमा थिएँ र मलाई बाध्यता बस म इमान्दार कार्यकर्ता भएको हुनाले मैले मा हुइप मानेको मात्रै तर तपाईँ यो कुरा बोलिरहँदाखेरि हिजो तपाईँकै अहिले यो दुई नम्बर क्षेत्रको खमा चुनाव लड्ने भोजप्रसाद श्रेष्ठले यसको विरोध जनाइरहँदाखेरि तपाईँले केही बोल्नु भएन नि त उहाँले मिल्थ्यो आज टिकट त भोजप्रसाद पाउनु भएको छ उहाँले विरोध जनाउनु भयो तर हुइप के गर्नुभयो यहाँलाई थाहा छ हुइप त स्वीकार गर्नुभयो सडकमा उफ्रेर मान्छेलाई बेकुप बनाउने कुरा त हुँदैन थियो अहिले राष्ट्रमा एमसिसीको कुरा गरिरहँदाखेरि एमसिसीको बारेमा माओवादी केन्द्र लगायतका पार्टीहरूले सडकमा पुलिससित आफ्ना कार्यकर्ता भिडाउने आफूभित्र गएर पास गर्ने जुन सन्दर्भ छ यो त बेठिक तरिका थियो उहाँले ठिक छ आफ्नो भावना पोख्नुभयो मैले सडकमा आएर चाहिँ पोख्न सकिनँ पोखिन तर भावनात्मक हिसाबले हामी एकै ठाउँमा थियौँ हामी यो पक्षमा थिएनौँ हामी बाध्यतावश यो ह्विपलाई मानेर अगाडि अझै म अन्तर कुन्तरमा जान चाहन्छु कि खास गरी ठिक छ तपाईँ विष्णु पौडेलको लाइनलाई छाडेर शङ्कर पोखरेलको लाइनतर्फ छिरिसकेपछि यो अवस्था आयो भन्छ भन्छन् बिल्कुल यो गलत कुरा हो अहिलेसम्म विष्णु पौडेल र शङ्कर पोखरेलको लाइन पार्टीमा भएको छैन मैले यहाँलाई स्पष्ट भन्न चाहन्छु उहाँहरू हाम्रो पार्टीका आदरणीय नेता हो मेरा नेता हो एकजना पार्टीका उपाध्यक्ष हुनुहुन्छ अर्को महासचिव हुनुभएको छ दसौँ महाधिवेशनपछि उहाँहरूको बिचमा लाइन अलग भयो र हामी अलग हिसाबले उभिनुपर्छ भन्ने कुरा बिल्कुलै होइन त्यो कुरा म मा यहाँ मार्फत चाहिँ स्पष्ट पार्न चाहन्छु तपाईँ अब जनताको बिचमा जानुभएको छ नि लिलाजी वास्तवमा चाहिँ तपाईँको शालीन व्यक्तित्वको विषयमा म प्रश्न उठाउन चाहन्न किनकि तपाईँ शालीनताको विषयमा खास म कुरा गर्न पनि चाहन्न तर तपाईँ जनताको बिचमा जाँदाखेरि राजधानीको प्रश्न त सोध्छन् बिल्कुल तपाईँले दिएको उत्तरको जुन सुन्छन् नि जनता ढुक्क हुन्छन् मान्छन् विश्वास गर्छन् मैले अलिकता बनावटी कुरा गर्न जान्दिनँ म जे हो त्यही भन्छु मेरो जीवनको सबै पन्नाहरू खुला छन् मैले कसैसित पनि ढाँट्न छलकपट गर्न बनावटी कुरा गर्न मान्छेलाई झुक्क्याउने परिवेशतिर लैजान म जान्दिनँ मैले भएका कुरा अहिले तपाईँसित जति कुरा गरेँ यो कुरा आम जनतासित मेरो कार्यकर्ताहरूसित मैले मेरो निर्वाचन क्षेत्रमा अन्यत्र पनि पुरानो लुम्बिनी अञ्चल लगायतका जिल्लाहरूमा मैले कुरा गर्दाखेरि यिनै कुरा भनेको छु र उहाँहरूले बुझ्नु भएको छ उहाँहरूले स्पष्ट जे भएको हो उहाँहरूले बुझ्नु भएको छ जुन व्यवस्था हामीले अँगालेका छौँ संसदीय व्यवस्था त्यो व्यवस्थामा कि त विद्रोह गर्नु पर्थ्यो म अलग भएर पार्टीभन्दा बाहिर बस्ने परिवेश सृजना हुनुहुन्थ्यो त्यो कुरा मैले चाहिँ यदि त्यो गलत हो भने मलाई पार्टीका साथीहरूले भन्नुपर्छ मलाई नागरिकहरूले भन्नुपर्छ त्यो सुझाव दिनुपर्छ अहिलेसम्म तैँले गलत गरिस् तैँले विद्रोह गर्नुपर्थ्यो र पार्टी छोड्नु पर्छ पर्थ्यो भनेर कसैले पनि भन्नुभएको छैन तसर्थ मैले जे गरेको छु र जे परिवेश हो यथार्थ जनताका बिचमा राखेछु पार्टी कार्यकर्ताका बिचमा राखेछु नागरिकता नागरिकहरूको बिचमा राखेको रा छु र उहाँहरू सन्तुष्ट हुनुहुन्छ राजधानी गएको विषयमा उहाँहरूको चिन्ता छ त्यसमा उहाँहरू सहमत हुनुहुन्छ भन्ने कुरा मैले भन्न खोजेको होइन तर मेरो भनाइमा मैले जुन बाध्यात्मक अवस्थामा यो विषयलाई फेस गर्नु पर्यो यो विषयमा उहाँ कन्भिन्स हुनुभएको छ सन्दर्भ दुईवटा सन्दर्भ उठ्छ क्या वास्तवमा जे कुरा उठेको छ त्यो कुरा म यहाँ उठाइदिएको छु तपाईँले नेकपा एमाले यो क्षेत्रबाट पटक पटक चुनाव जित्नुको अगाडि एउटा कारण छ एउटा राजधानी र अर्को कुरा चाहिँ सुकुमवासीलाई लाल पूर्जा दिन्छु भनेर भन्छन् कि तर नागरिकको हातमा त अहिलेसम्म सु लाल पूर्जा आएन फेरि पनि हामी लाल पूर्जा दिन्छौँ भनेर विष्णुपटे लगायत तपाईँहरू जनताको बिचमा जान सजिलो हुन्छ मैले यो प्रसङ्गमा फेरि भन्न चाहन्छु जहाँसम्म राजधानीको कुरा गर्नुभयो जुन परिवेशमा अस्थायी राजधानी बुटोल तोकियो र रा थाई राजधानी भालुबाङमा जाने परिवेश आयो हिजो अस्थायी राजधानी यहाँ तोकेको सन्दर्भमा मेरो नेता आदरणीय विष्णु पौडेल हामी लगायतले यो राजधानी यहाँबाट उठाउनुपर्छ भनेर भन्नु कतिसम्म जायज हुन्थ्यो हामीले हु। अस्थायी राजधानी यहाँ भएको सन्दर्भमा यसलाई यही राख्नुपर्छ भनेर हामीले भनेको हो हामीले त्यसमा आफ्नो हैसियतले भ्याएसम्म प्रयास गरेको हो त्यसमा कुनै कसर राखेको होइन हामीले विभिन्न परिवेशले सकेनौँ नसकेको कुरा म यहाँ राख्न चाहन्छु जहाँसम्म सुकुम्बासीको कुरा गर्नुभयो यहाँले ठिक भन्नुभयो मेरो निर्वाचन क्षेत्र र स्वयं आदरणीय नेता विष्णु पौडेलको निर्वाचन क्षेत्रमा अव्यवस्थित बसोबासीहरूको ठुलो सङ्ख्या छ तिनाउ नदी र दानव नदीको किनारमा अझै त्यो बढी छ त्यसलाई व्यवस्थित गर्न हामीले सुरुवात गरेको म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु बहत्तर सालपछि बनेको केपी ओलीको सरकारले एउटा आयोग बनायो सुकुमासी आयोग बनायो त्यो आयोगले काम गर्दै गर्दा अदालतमा मुद्दा परेपछि यहीँ सुकुमासी विरोधीहरू अव्यवस्थित बसोबासी विरोधीहरूले मुद्दा हालेर अदालतबाट त्यसलाई रिजेक्ट गराए त्यो आयोगलाई खारिज गराए के भनेर खारिज गराए भने यो आयोगले प्रशस्त र पर्याप्त कानुन नबनाइकन अगड़ी बढ़ून संसदला तो अदालत ने आदेश दियो पर्याप्त इसको कानून बनाएर अगड़ी बढ़ने भेजने सन्दर्भ तरह यहाँ लम्ररी तो कुरा प्रसंग अलिकता कोट्यास को। चौहत्तर साल पी बने को सरकार आदरणीय नेता केपी ओली नेतृत्व में जो सरकार बनो तो अदालत को निर्णय समेत मद्देनजर करें अगाडि बढ्नु पर्थ्यो पर्याप्त कानुन नबनाइकन अगाडि बढ्दा त्यो निर्णय यथावत थियो र त्यो निर्णय यथावत हुँदा हामी काम गर्न नसक्ने परिवेश हुन सक्थ्यो तसर्थ हामीले कानुन बनाउनका लागि समय लाग्यो एकदेखि डेढ वर्ष हामी लाग्यो र त्यसपछि हामी आयोग बनाएर अगाडि बढ्यौँ र त्यो आयोगले देवी गेवालीको नेतृत्वमा केन्द्रीय आयोग बन्यो यहाँलाई थाहा छ रूपन्देहीमा बलबहादुर आचार्यको नेतृत्वमा आयोग भनेर त्यसले काम सुरु गरेको थियो त्यसपछि सत्ताको खेल सुरु भयो केपी ओलीको सरकारलाई जबरजस्ती भन्छु म जबरजस्ती सत्ताबाट हटाउने काम भयो जबरजस्ती हटाइसकेपछि त्यसपछि ती आयोगहरू खारेज गरिए त्यसको ठाउँमा नयाँ आयोग बनाइएको छ अहिले खै त किन चाहिँ लाल पूर्जा बाँडिया छैन मलाई त्यो उदेक लाग्छ अचम्म लाग्छ त्यो आयोगलाई विघटन गरेर उसले गरिरहेको कामबाट वञ्चित गरेर हामी गर्छौँ भनेर अगाडि बढेको सरकारले त्यो काम गर्न सकेको छैन मैले यहाँलाई चाहिँ भन्न चाहन्छु यसको अर्थ सुकुम्बासीहरूको समस्या समाधान गर्न अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्न उनीहरूलाई सुरक्षित रूपमा बसोबासको ग्यारेन्टी गर्न अरू पार्टीहरू वर्तमान सरकार लगायतका अरू पार्टीहरू सक्षम छैनन् छैनन् र त्यो काममा नेकपा एमाले नै ने ने गर्नुपर्छ र आउने सरकारबाट हामी गर्छ ठिक छ बडो मिठो कुरा बोल्नुभयो क्या तपाईँ अन्तिममा मात्र एमाले गर्छ भनेर यो त अहिले प्रत्यक्ष प्रचार छ पछि रेकर्ड पनि रहन्छ के अब तपाईँहरू लाल पर्जा दिनुहुन्छ म त्यही भनेर प्रत्यक्ष प्र प्रसारण र तपाईँका रेकर्ड रहन्छ भनेर सबै जनताका बिचमा इतिहास रहने गरी म बोल्दैछु हामी लाल पूर्जा दिन्छौँ त्यो इतिहासले बोल्छ विगतमा हामीले गरेर देखाएका छौँ हामी काम गर्नका लागि डेभोटेड भएर अगाडि बढ्ने प्रत्येक इस्युले प्रमाणित गरेको छ हामी लाल पूर्जा दिन्छौँ र हामी बाहेक अरू कसैले लाल पूर्जा दिन सक्दैनन् भन्ने कुरा म तपाईँको यो डिबेट मार्फत आज सार्वजनिक गर्न चाहन्छु र यो इतिहासको घडीमा भविष्यमा म त्यसको जवाबका लागि कटकरामा उभिन तयार छु ठीक छ तपाईँको यो महत्त्वपूर्ण भनाई आम नागरिकले गजबले सुन्नु भएको छ चुनावको मुख छ बोल्नु पनि पर्छ त्यो स्वाभाविक कुरा पनि हो तर तपाईँ साढे तिन वर्ष झन्डै साढे तिन वर्ष यो प्रदेशको पर्यटन मन्त्री अन्य अन्य मन्त्रालय पनि तपाईँले चलाउनु भयो होइन जिम्मेवार बनेर तर तपाईँले सिनको पनि भाँच्नु भएन भन्ने मान्छेहरूले आरोप लगाउँछन् कि अब सत सत्य कुरा के बोलिदिनुहोस् अब त्यो भन्दाखेरि जे भने पनि हुन्छ अहिलेको सरकारले के गरेको छ यो सबै विश्लेषण गर्नुपर्छ सञ्चारकर्मी मित्रहरू समाजका आँखा हुन् उनीहरूले सबै विश्लेषण गर्नुपर्छ हामीले साढे तिन वर्ष जति सरकार चलाउँदाखेरि म सबभन्दा पहिला भन्न चाहन्छु कि मन्त्रीमण्डल कतिजनाको थियो छजनाको मन्त्रीमण्डल थियो छजनाले सिङ्गो प्रदेश हामी हाँकेका थियौँ र प्रदेशको विकासको एउटा खाका हामीले कोरेर अगाडि बढेका थियौँ यो सङ्घीयता आइरहँदाखेरि केन्द्र र स्थानीय तह त पहिल्यै त्यो प्र्याक्टिसमा थिए फङ्सनमा थिए यो अहिले सङ्घीयताको नयाँ उपज भनेको परदेश हो परदेश आउँदाखेरि कुर्सी थियो बस्ने कुर्सी थियो उसले काम गर्ने शासनको व्यवस्था थिएन हामी एक डेढ वर्ष कानुन बनाउन लाग्यौँ त्यसलाई स्थापित गर्न लाग्यौँ सबै हिसाबले यसलाई चाहिँ अगाडि बढाउन लाग्यौँ त्यसपछि यो प्रदेशलाई मिनी नेपालको रूपमा सिङ्गो नेपाललाई काँध थाप्ने गरी उदाहरण बन्ने गरी हामीले चाहिँ विकास निर्माणका काम सुरु गऱ्यौँ हामी रामपुर कपुरकोटको बाटो हामीले चाहिँ कृषिलाई आमुर परिवर्तन गरेर अगाडि बढ्ने योजना हामी पर्यटन क्षेत्रलाई यो लुम्बिनीसित जोडेर सिङ्गो प्रदेशलाई पर्यटकीय हिसाबले ठाउँ ठाउँका हब निर्माण गर्ने कुरा म तपाईँलाई योजनाबद्ध हिसाबले ती योजनाका नाम पनि गराउन सक्छु त्यस्तै गरेर उद्योगको क्षेत्रमा हामी नयाँ उद्योगहरू स्थापना गर्ने र जुन प्रस्तावित औद्योगिक क्षेत्रहरू छन् ती प्रस्तावित औद्योगिक क्षेत्र हामी आफै सञ्चालन गर्छौँ र ती अहिलेको चलेको औद्योगिक क्षेत्र समेत हामीलाई ह्यान्डओभर गर्नुपऱ्यो भनेर सरकारसित हामी कुरा काम अगाडि बढाएको सन्दर्भ यो सबै हाम्रा महत्त्वपूर्ण कामहरू हुन् हामीले यो मुलुकलाई राजनीतिक हिसाबले अलिकता परिणाम देखाउनलाई समय चाहिन्थ्यो मैले यहाँलाई भन्न चाहन्छु यो साढे तिन वर्षमा के गरियो भनेर भनिरहँदाखेरि हामीले चाहिँ मेरै निर्वाचन क्षेत्रको कुरा यहाँले गरिरहँदाखेरि म भन्न चाहन्छु यही हामी जुन स्टुडियोमा बसेका छौँ यसबाट दुई सय मिटर पश्चिमतर्फ कालिका पथ आज गएर हेर्नुहोस् प्रदेश सरकारले निर्माण गरेको वनवाटिकाको कुरा हेर्नुहोस् त्यहाँ गएर हेर्नुहोस् कति चाहिँ भएको छ तपाईँ अरू पर्यटकीय हिल पार्कदेखि लिएर यहाँ विभिन्न पार्कहरू निर्माण गरेको सन्दर्भ हेर्नुहोस् श्रवणपथदेखि लिएर वनबाटिका जाने बाटो निर्माण गरेको कुरा चाहिँ हामी हेरौँ मलाई यही कुरो अस्ति धेरै मान्छेले चाहिँ भने धेरै कुराहरू याद पनि हुँदो रहन्छ दिमागमा तर मैले रिकर्ड पल्टाएर हेरेँ एकतिस पेजको विकास निर्माणका योजना मेरो क्षेत्रमा छन् मैले आवश्यक पऱ्यो भने तपाईँलाई फेरि प्रस्ताव पेश गर्न पनि सक्छु तसर्थ मैले यहाँलाई भन्न खोजेको कुरा के हो के भने केही गरेन भनेर मान्छेलाई हलोङ्गो बनाउन सजिलो हुन्छ तर उसका कामका सबै पाटा पल्टाएर ती हेर्दाखेरि र त्यसको परिणामबाट आउने त्यसको भविष्यमा त्यसले पार्ने प्रभावबाट यो समाजलाई पर्ने आर्थिक अवस्थाको परिवर्तन सामाजिक अवस्थाको परिवर्तन विभिन्न चाहिँ त्यसले असर गर्ने कुरालाई विश्लेषण गरेर कुरा गर्दाखेरि बल्ल कति त्यसको जे सत्य हो त्यो बोल्ने दायित्व र जिम्मेवारी तपाईँसँग छ म समाजमा उठेको प्रश्न उठाउने दायित्व मेरो हो तपाईँ र म साँच्चै भन्ने भने अहिले एउटै वार्डमा बस्छौँ तिरोत्तरमा वार्ड नम्बर एक जहाँ वनवाटिकाको तपाईँले कुरा उठाउनुभयो नि त्यहाँ बनेको भ्यू टावर निर्माण गर्ने सवालमा स्थानीय सरकारले सत्तरी प्रतिशत हालेर काम गरिरहँदाखेरि लिलाजीले चासै दिनु भएन प्रदेशबाट भन्ने खालको कुरा उठाए नागरिकले यो के हो खास त्यो वास्तवमा मान्छेहरूले भने जे भने तपाईँले त्यही सोध्नु भएको छ मैले त्यसलाई अन्यथा लिन मिल्दैन त्यो स्थानीय तहको योजनामा प्रदेशले हक्षेप गर्ने र त्यसलाई मिसाउने कुरा हुँदैन थियो तिनै तहका सरकारहरूले कि त अनुदान दिनुपर्छ तिनै तहका सरकारहरूले आफ्ना योजनाहरू आफ्नै हिसाबले सञ्चालन गर्ने हो कानुनमा त्यस्तो विधि छ तपाईँले भ्यू टावरको कुरा गर्नुभयो तिलोतमा नगरपालिकाले निर्माण गर्यो अरू लगानीकर्ता समेत खोजेर त्यो बनायो त्यसको सौन्दर्यीकरण र सिङ्गो वनवाटिकालाई अहिले गएर हेर्दाखेरि हिजो पाँच वर्ष पहिला भएको वनवाटिका र अहिले हेर्दाखेरि प्रदेश सरकारको तर्फबाट कति काम भयो त्यसको विश्लेषण पनि यहाँलाई मैले हेरेर गर्न अनुरोध गर्न चाहन्छु र समाजमा उठेका प्रश्नहरूलाई स्वयं तपाईँले यति त यहाँ भएको छ भनेर पर्ने दायित्व समेत हो यहाँ एकजना आ, राम्रो पत्रकार स्थापित पत्रकार भएको नाताले पनि यो तपाईँको पनि कर्तव्य हो भन्ने म अनुरोध गर्छु जस्तै लिलाजी यति धेरै काम गरेँ तपाईँले भन्नुभएको छ होइन यति धेरै काम गरेँ भन्नुहुन्छ यद्यपि योभन्दा अगाडि नेकपा एमाले प्रदेश हाँक्यो अहिले गठबन्धनले हाँकिरहेछ तर प्रदेशप्रति यति धेरै वितृष्णा प्रदेश खारेजी गर्नुपर्छ भनेर जनमानसमा प्रश्न किन उठ्छ त नि यो मैले त्यसैको विश्लेषण गर्न अनुरोध गर्छु हिजो मैले अहि प्रसङ्ग कोट्याएँ छजनाले चलाएको सरकार अहिले सत्रजना किन चाहियो सबभन्दा पहिला प्रश्न यो छ जनतालाई चासो के छ भने थोरैभन्दा थोरै प्रशासनिक क्षेत्रमा खर्च होस् धेरै भन्दा धेरै विकास निर्माण सामाजिक विकास र जनताको उत्थानका लागि आर्थिक अवस्था माथि उठाउनका लागि उनीहरूको शिक्षा र सो स्वास्थ्यको क्षेत्रमा माथि उठाउनका लागि रोजगारीको क्षेत्रलाई व्यवस्थित गर्नका लागि राष्ट्रको प्रदेशको पैसा खर्च होस् बजेट खर्च होस् भन्ने जनता चाहन्छन् अहिले हेर्नुहोस् अहिले के भएको छ छजनाको मन्त्रीमण्डलबाट सत्रजनाको मन्त्रीमण्डलमा त्यसको खर्च कति फरक पर्छ त्यसको विश्लेषण गर्न हामीले चाहिँ थाल्दाखेरि त्यहाँबाट कुरा प्रष्ट हुन्छ एउटा कुरा अर्को कुरा म के भन्न चाहन्छु भने जसरी महत्त्वपूर्ण हिसाबले हामीले योजनाहरू सुरु गरेका छौँ मैले एउटा धार्मिक पर्यटकीय हिसाबले हाम्रो नजिकै रहेको रुरु क्षेत्र कालीगण्डकी रिडीमा एउटा प्रोजेक्ट बनाएर आ, हामी हरिद्वारको रूप त्यसलाई दिन सक्छौँ भन्ने उद्देश्यका साथ करिब करिब डेढ अरबको योजनाका साथ म अगाडि बढेँ मेरै मन्त्रालयबाट हामी प्रदेश सरकार अगाडि बढ्यो मान्य मुख्यमन्त्री त्यतिहरूको शङ्कर पोखरेलको त्यसमा धेरै हिसाबले समर्थन थियो अहिले हेर्नुहोस् त अलपत्र परेको छ रामपुर कपुरकोट बाटो अलपत्र परेको छ अहिले बरगाडदेखि चिसापानीसम्म हाम्रो बर्दियाको चिसापानीसम्म हामी बाटोमा रिफ्रेस सेन्टरहरू बनाउने योजना बनाएका थियौँ ती योजनाहरू अल्पत्र परेका छन् कृषिबाट माथि उठाउने भनेर हामीले जुन योजना ल्याएका थियौँ ती अल्पत्र परेका छन् त्यो क्षेत्रमा छुट्याएको सम्पूर्ण बजेटलाई विनियोजन गरेर पाँच पाँच लाखका हिसाबले तिन तिन लाखका हिसाबले एकदम टुक्रै योजनाको रूपमा उपभोक्ता समितिले गर्ने गरी विनियोजन गरिएको छ र त्यसलाई उपलब्धिविहीन बनाउने राज्यको पैसालाई प्रदेशको पैसालाई त्यो बजेटलाई विहीन बनाउने र त्यसको फाइदा आफ्ना निहित स्वार्थ बोकेका केही मान्छेहरूलाई पुग्ने गरी काम गरेको सन्दर्भ छ यसको कारणले जनताले कुरा उठाएका छन् यो सन्दर्भसँगै जनताले सही हो अरु सही होइनन् भन्ने तर्क हो मैले त्यो त तपाईँहरूले विश्लेषण गर्ने कुरा हो यो कामको जुन प्रकृति मैले देखाएँ यो काम गर्ने तौर तरिका मैले देखाएँ बजेट विनियोजन गर्ने जुन तौर तरिका देखाएँ त्यतिखेरको आर्थिक अवस्थाको इन्डिकेटर त्यसको प्रगतिको इन्डिकेटर त्यसले गरेका प्राप्त गरेका लक्ष्यहरू त्यो केलाउँदाखेरि पनि हामी ठिक थियौँ थी हामीले ठिक बाटोको लिएका थियौँ र अहिलेको सरकारले बेठिक गरेको छ भन्ने प्रमाणित हुन्न र हामी अहिले तपाईँ अहिलेको आर्थिक वर्ष भर्खर सम्पन्न भएको छ त्यसको खर्चको प्रतिशत कति छ हामी त शत प्रतिशत खर्च गर्ने त्यो सरकारका म एकजना पात्र हो म एकजना सदस्य हो शत प्रतिशत पैसा खर्च गर्ने बहुत बिरलै हुन्छन् जति धेरै यो बजेट खर्च भयो त्यति विकास मानिन्छ त्यति आर्थिक प्रगतिको कुरा मानिन्छ अहिले तपाईँहरूले यो पल्टाएर हेर्नु पर्दैन पल र अहिलेको बजेटको खर्चको जुन चाहिँ प्रतिशत हो र हाम्रो प्रतिशतलाई दाँच्दाखेरि त्यतिहरूको आर्थिक अवस्थाको इन्डिकेटर कति माथि गएको थियो त्यो हेर्दाखेरि यसबाट छर्लङ्ग हुन्न र हामी ठिक थियौँ भन्ने कुरा म यो अनुरोध गर्न चाहन्छु जुन ऋणको भार जनताले तपाईँहरूको पार्टीले नेतृत्व गर्दाखेरि जुन भार बोके नि तपाईँहरूको कार्यकालमा दोप्प ऋण भार बोक्न बाध्य बनेका थिएँ कि तपाईँको म नेतृत्व तपाईँ केन्द्रीय नेतृत्व पनि ने गर्नुहुन्छ पोलिट ब्युरो सदस्य पनि हो तपाईँ र सँगसँगै नेकपा एमालेको तपाईँ लुम्बिनी प्रदेशको चाहिँ तपाईँ सह इन्चार्ज पनि हो आज जुन परिस्थिति सिर्जना भएको छ तपाईँ मन्त्रीमण्डल सानो थियो हामी काम गर्थ्यौँ भन्नुभएको छ तपाईँहरू जसरी तालमेल गरेर जानुभएको छ भोलि तपाईँहरू नेतृत्वमै जानुभयो भने पनि छिटिक्कको मन्त्री मन्त्रीमण्डल बन्ला भनेर हामीले आशा गर्न सकिन्छ त्यस्तो होला त्यो त समयले देखाउँछ हामी यस्तो भद्रगोल गर्ने पक्षमा छैनौँ जहाँसम्म ऋण र आर्थिक अवस्थाको चाहिँ यहाँले कुरा उठाउनुभयो अहिले डाटा पल्टाएर हेर्दाखेरि त्यो सबै तथ्य सत्य हाम्रो अगाडि आउँछन् अहिले ब्याङ्कमा ब्याजदर जुन बढेको छ व्यवसायहरू उद्योगहरू जुन मारमा पर्नु पर्नुभएको छ उहाँहरूले ब्याङ्कबाट लिएको लिन ऋणको ब्याज र त्यसको किस्ता तिर्न नसक्ने अवस्थामा उहाँ पुग्नु भएको छ सेयर बजार जसरी ओह्रालो लागेको छ जुन अवस्थामा सेयर बजार पुगेको छ त्यसको विश्लेषण गर्दाखेरि पनि नेकपा एमालेको समय ठिक थियो र अहिले बेठिक हुँदैछ चा। भन्ने चाहिँ कुरा हामी त्यसबाट बुझ्न सक्दैनौँ र त्यसो सही के हो सत्य के हो असत्य के हो जनताले मूल्याङ्कन गर्ला त्यो एकातर्फ छ तर आज टिकट वितरणमा तपाईँ केन्द्रीय राजनीतिमा पनि चासो लिने व्यक्ति स्वयं आफै पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ घनश्याम भुषाल भीम रावल जस्ता व्यक्तिहरूलाई पाखा लाउँदाखेरि नेकपा एमालेलाई ला सही होला मैले यहाँलाई यो अनुरोध गर्न चाहन्छु राजनीतिमा सधैँभरि एकजनाले टिकट लिइरहने हो भन्ने कुरा त्यो सर्वाधिक गलत विषय हो पार्टीले कुन व्यक्ति उपयुक्त हुन्छ त्यो व्यक्तिलाई टिकट दिने कुरा पार्टीको आफ्नो निर्णयमा भर पर्छ पार्टीले उपयुक्त पात्रलाई कुन ठाउँमा कसरी सेट गर्ने हो कुन जिम्मेवारी दिने हो पार्टीको काममा कसले लगाउने हो र संसदीय क्षेत्रमा राजकीय क्षेत्रमा कसरी जिम्मा दिने हो जिम्मा दिँदाखेरि पनि सधैँभरि एकै व्यक्तिलाई एक, एक नाचको जिम्मेवारी दिइरहनुपर्छ भन्ने त्यस्तो छैन तपाईँले यो कुरा गर्नु त्यस भए एमाले भित्र कुनै एउटा व्यक्तिले निरन्तर चाहिँ चुनाव लडा होइन अरू कसैले कतिपयले लडेको सन्दर्भ पार्टीको आवश्यकता हुनसक्छ त्यो चाहिँ आफ्नो ठाउँमा छ सबै ठाउँमा सबैलाई एकनाशको व्यवहार हुन्छ र सबैले त्यो हिसाबले टिकट पाइरहन्छन् भन्ने विषय होइन जहाँसम्म भीम रावल र शङ्कर ए हाम्रो घनश्याम भूषालको जुन कुरा गर्नु हो म मा यहाँ मार्फत हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु पार्टीमा आफ्ना विमति हुन्छन् पार्टीमा सहमति पनि हुन्छन् पार्टी पक्ष विपक्ष भएन भने ठिक तरिकाले ट्र्याकमा हिँड्न पनि सक्दैन त्यो आफ्नो ठाउँमा छ एउटा टिकट नपाउने बित्तिकै विद्रोह गर्ने र पार्टीलाई छोडेर अरूको शरणमा जानुपर्ने आवश्यकताले जनताले के मूल्याङ्कन गर्छन् आखिर एउटा टिकटका लागि सिङ्गो राजनीति गरेको रहेछ भन्ने कुरा हो स्वयं अहिले तपाईँसित म डिबेट गरिरहँदाखेरि म पनि एउटा टिकट पाएर अहिले चुनावको होडमा छु यदि मलाई पार्टीले टिकट नदिएको भए मैले त्यस्तो गर्नु मिल्थ्यो इमान्दारीपूर्वक म पार्टीको टिकटलाई जसले पाएको छ त्यसलाई बोकेर हिँड्नु पर्थ्यो यहीँ रूपन्देहीमा पाँच नम्बर क्षेत्रमा यसभन्दा पहिला चर्चा थियो खिमलाल भट्टराईको उहाँले पाउने सन्दर्भ थियो उहाँले पाउनु भएन तिलोतमाको तपाईँ हाम्रो नगरको चाहिँ पूर्व मेयर वासुले पाउनुभयो वासुदेव घिमिरेले उहाँ चुनावमा अहिले चाहिँ खिमलाल भट्टराई त्यो चुनाव हाँक्ने कमान्डर भनेर हिँड्नु भएको छ तसर्थ टिकट सबै ठुलो कुरा होइन उहाँहरूले त्यसलाई सहजताका साथ लिनुपर्छ मैले भीम रावलजीको प्रशंसा गर्न चाहन्छु कतिपय असहमति पार्टीमा उहाँका छन् तर पनि उहाँले सहजताका साथ त्यसलाई स्वीकार गरेर कुनै विद्रोह गर्नुभएको छैन त्यो विद्रोह गर्ने तरिका ठिक होइन अब हामी करिब अन्त्यमा छौँ तपाईँले चुनाव जित्ने आधार के छ ट्याक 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 भनिदिनुहोस् त पहिलो कुरा त हाम्रो पार्टी मुलुकभरि लोकप्रिय छ त्यो हिसाबले हामी चुनाव जित्छौँ भन्ने हामीलाई चाहिँ लागेको छ दोस्रो कुरा रूपन्देहीमा मैले तपाईँलाई कुरा गर्दाखेरि जति हामी काम गरेका छौँ नेकपा का एमाले काम गरेको छ स्वयं विष्णु पौडेलको नेतृत्वमा हाम्रो साथ रहेर रहे जति काम भएको छ यो रूपन्देहीको कायापलट गर्ने काम हामीले गरेका छौँ मैले योजना गनाइरहनु पर्दैन योजना गनाइरहँदाखेरि लामो पनि होला एयरपोर्टमा विष्णु पौडेलको मेहनत सिक्स लेनमा विष्णु पौडेलको मेहनत वहाँ बेथ्री बेलबासको नहरको चाहिँ जुन सडक बनेको छ अन्तर्राष्ट्रिय सभा भवन यहीँ बनेको छ यहीँनिर प्रदर्शनी अत्याधुनिक प्रदर्शनी स्थल बन्दैछ त्यसै गरेर यो पूर्वपश्चिम हाइवे यसलाई स्तरोन्नति गर्नुपर्ने थियो यो झापाबाट सुरु हुन्थ्यो होला यो महेन्द्रनगरबाट सुरु हुन्थ्यो होला तर बुटोलबाटै किन सुरु भयो त्यो हाम्रै पहलमा भयो विष्णु पौडेलको पहलमा भयो अर्थात् नेकपा एमालेको पहलमा भयो यहीँ हामी श्रृङमार बनाउँदैछौँ हाम्रै पहलमा भयो हामीले सुरु गऱ्यौँ हाम्रो पार्टीको नेताहरूले यसमा सुझबुझ राख्नुभयो र रा अगाडि बढ्नुभयो र त्यस्ता धेरै कामहरू छन् त्यो केन्द्रीय सरकारबाट भएको छ त्यो चाहिँ स्थानीय प्रदेश सरकारबाट भएको छ स्थानीय तहबाट भएको छ तसर्थ यो सबै कुराहरू छन् र जनताका बिचमा इमान्दारीका साथ काम गर्ने जे गर्ने हो त्यो बोल्ने र नगर्ने कुरा नबोल्ने काम भएका छन् अपुरा छन् अधुरा छन् त्यो आम नागरिकले बुझेका छन् तर तपाईँहरूले एजेन्डामा अहिले रेल एजेन्डामा अहिले चाहिँ घर घरमा विद्युतको जुन चाहिँ भनौँ न ग्यासको चाहिँ तपाईँ पाइप जाने लगायतका कुराहरू छोडिदिनु भयो नि मैले यो विषय तपाईँलाई विनम्रतापूर्वक तपाईँलाई भन्न चाहन्छु रेलको विषय ठुलो प्रोजेक्ट हो खरबौँ रुपियाँ लाग्ने त्यो प्रोजेक्ट हो भविष्यमा अहिले रेलको कुरा उठाउँदाखेरि केपिओलीलाई जोडेर मजाकको रूपमा लिने पनि गरिन्छ तपाईँ आफै भन्नुहोस् यो मुलुकमा पूर्वदेखि पश्चिमसम्म र उत्तरी नाका जोड्ने हामीलाई रेलको आवश्यकता पर्दैन भविष्यमा हामीले त्यो बनाउने होइन हामीले त्यो बनाउनका लागि आजदेखि पहल गर्नु पर्दैन हामीले त त्यो पहल गरिरहेछौँ अहिलेको सरकार गराउन सकिएन भने जनताले पत्याउँदो रहेछ भन्ने कुरो तपाईँहरू बुझ्नुभयो यो पाँच वर्षमा कार्यान्वयन हुने र यो बनाइहाल्ने चाहिँ रेलको कुरा थिएन यो कुरा के थियो भने यो चाहिँ लामो प्रोजेक्ट हो यो दस बाह्र पन्ध्र वर्ष लाग्न सक्छ पहिलो कुरा त धेरै डिपिआर भएर यसको चाहिँ काम सुरु भएको सन्दर्भ पनि छ बाँकी केही डिपिआर हुन बाँकी छ यो राष्ट्रको महत्त्वपूर्ण आयोजना हो र दीर्घकालीन रूपमा हामीले चाहिँ यो सेवा हामीले चाहिँ कार्यान्वयन गर्नुपर्छ चा। जहाँसम्म ग्यासको कुरा गर्नुभयो तपाईँ विदेश जानुभएको छ धेरै मुलुक घुम्नु भएको छ तपाईँले देख्नु भएको छ भान्सा भान्सामा ग्यास आउँछ भविष्यमा हामीले त्यो नगर्ने हामीले त्यसो गर्न मिल्दैन हामी के तो ती मुलुकहरूभन्दा पछाडि पर्ने हो बिल्कुल होइन हामीले त्यो कन्सेप्ट समेत राख्नुपर्छ र भविष्यमा हामीले चाहिँ सा। भान्सामा सिलिन्डर बोकेर होइन ग्यास मार्फत पर्छ भनेर पर केपी ओलीको यो एउटा सपना हो यो कुरा भविष्यमा हुने कुरा आज हामी किन न यो सपना हो एजेन्डा थिएन भने तर्कत एजेन्डा बिल्कुल छ हामीले त्यसलाई कार्यान्वयन गर्छौँ तर जुन कुरा बोलेर गर्न सकिन्न नि त्यो कुरा बोल्न हुँदो रहेनछ भन्ने कुरो त चेत खुवाला नि त अहिले बोलेर गर्न नसकिने विषयलाई गर्नु हुँदैन भन्नुभन्दा पनि भविष्यमा हामीले यी कामहरू गर्दै जानुपर्छ भन्ने एउटा दृष्टिकोण राख्ने विषय हो दृष्टिकोणका साथ अगाडि बढ्ने विषय हो भविष्यका सन्तानले यसमा जोडिँदाखेरि हिजका पुस्ताले सुरु गरेको काम भनेर त्यसलाई अगाडि बढाउने सन्दर्भ सायद त्यो काम तिस वर्षपछि किन नहोस् बिल्कुल हुँदैन यो मेलम्ची खाने पानी होइन यो यो चाहिँ अब म तपाईँहरूलाई भन्न चाहन्छु अर्को कुरा जोड्न चाहन्छु हाम्रै कन्सेप्टमा अहिले चाहिँ विद्युतीय हिसाबले हामी जुन बाहिर तार देखिरहन्छौँ विद्युतीय लाइनहरू त्यो अन्डरग्राउन्ड प्रोसेस सुरु भइसक्यो यहाँलाई कति थाहा छ यहीँ जोइकुटीमा भैरवा लैजाने मैनेया लैजाने ला, सब स्टेसन जोइकुटीको सब स्टेसनबाट तिनाउ नदीको किनारसम्म हामीले अन्डरग्राउन्ड लग्यौँ त्यो हाम्रै कन्सेप्ट थियो कमरेड विष्णु पौडेलको अर्थमन्त्री हुँदाखेरि केपिओलीको नेतृत्वमा सरकार हुँदाखेरिको कन्फिट हो पूर्वतिर पनि विराटनगरतिर काठमाडौँतिर धेरै ठाउँमा यो भएको छ यो सपना बोक्ने र त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने हो आधुनिक नेपाल त्यसै बन्दैन करिब अन्त्यमा छौँ अब निर्वाचन आउन पनि दिन गनेर गन्यो भने धेरै दिन बाँकी छैन तपाईँ विशेष गरी बुद्ध सामुदाय टेलिभिजन मार्फत आम मतदाता आम आदरणीय महानुभावलाई एउटा जिम्मेवार नेकपा एमालेको पनि जिम्मेवार र सँगसँगै यो प्रदेशको पनि तपाईँ उम्मेदवार भएको नाताले तपाईँ के भन्न चाहन्छु म सबै नागरिकहरूलाई तपाईँ मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु म अत्यन्त अत्यन्त शालीनताका साथ सबै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण चाहिँ मेरा अग्रजहरूलाई अत्यन्त शालीनताका साथ म अनुरोध गर्न चाहन्छु कि आ, यो निर्वाचनमा मैले तपाईँहरूसित अनावश्यक वर्ता सपना बाँड्ने कुरा होइन म इमान्दारीका साथ मैले तपाईँहरूका सबै आवश्यकताहरू पुरा गर्ने तपाईँहरूलाई हरेक मोडमा साथ दिने र व्यक्तिगत रूपमा आफ्नो कुनै पनि स्वार्थ नराखिकन मैले आफ्नो सादा जीवन आजसम्म जसरी व्यतीत गरेँ त्यही रूपमा आफ्नो जीवनलाई यथावत राखेर रा। सम्पूर्ण रूपमा यहाँका मतदाताप्रति समर्पित भएर सिङ्गो प्रदेशका मतदाताप्रति समर्पित भएर मेरो क्षमता मेरो लेखकले भ्याएसम्म सम्पूर्ण लाग्ने म प्रतिबद्धता जाहेर गर्दछु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद चुनाव जितिसकेपछि फेरि यसरी नै सम्वाद गरौँला यहाँलाई जितको शुभकामना धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी नेकपा एमालेका लुम्बिनी प्रदेश कमिटी सह इन्चार्ज पोलिट ब्युरो सदस्य र अहिले रूपन्दे जिल्ला क्षेत्र नम्बर दुई कबाट प्रदेशसभा सदस्य उम्मेदवार जो पूर्व मन्त्री पनि हुनुहुन्छ साधिन व्यक्तित्व मैले भनिसकेँ लिलागिरी उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि अघि चाहन्छु नमस्कार